बिहान फेरि आजको न्यू भिडियो लिएर हामी चारजना हामी च्यालेन्ज रक पेपर सिजर सुट खेल्न लाग्यो अनि हामीले पानीपुरी खान लाग्छौँ 1 2 3 4 10 5 6 7 10 10 piece 10 वटा छ जसले खान नि सक्छ जुन नजितिकिन नखान नि सक्छ गाइस हामीले चाहिँ कहाँ छुन्यो भन्दा त्यहाँ ढुङ्गा ढुङ्गा भएको ठाउँमा नि त्यहाँ छुन्यो ल ल 3 2 रुक यस्तो यस्तो फलाम यस्तो यस्तो अते पते चिते अते हामी सिस लाइन पर्ने छ ल अते पते हुन्छ के अते पते चिते एक लाइन पनि सिसर गरेको अते पते चिते होइन वाइ त कहाँ गइदियोस् हेर्दैन त्यो होइन आफै गेट छुनु पर्छ ल ल गेट छुनु पर्छ हैन रुक त भाग्दै गर हामी तीनटा गर्छौँ त भाग्दै गर्छ गेटसम्म पुग्दै गर अते पते चिते अते पते चिते चौथी वालो अते पते चिते अते पते चिते होइन के बहिनी मिलेन नि त हामी दुईजना एकजनाले हाम्रो सट्टा गर्न पर्छ तिमीले हाम्रो सट्टा गर्दैौ न अते अते पते चिते अते पते चिते भएन नराख्छु यस्तै खेलौँ के म हो जाऊ तिम्रो भागो म भाग जा मैले भागिसकेँ म यहाँ बस्छु माया ल गाइस के हाहा गरे हो र आउ सीधा पे हेर्न अते अते पते सीधा पे पता चलेंगे सीधा पे पलक सीधा झोल खाजा थोड़ा झोल खाना मिलता सीधा पे पलक जाओ जाओ हमको कैंटीन करना था हम भाई में नोरा जीत बचा हम नोरा जीत रहे सीधा पे पलक जाओ नोरा जाओ हम जीता क्या है ना लाइक मोच छैन यसलाई सीधा पे पलक ला वो मिलन यिनीहरूले ढिलो गरेको आउने हो त सीधा पे पलक सीधा पे पलक सीधा पे पलक वो यस्तो यस्तो गरेर पो यस्तो गर्नु मिल्छ होइन त सीधा पे पलक लाइछ पानी पुरी सिक्दिन लाइसक्यो मलाई मुखदेखि पानी निस्किसक्यो चारवटा मात्र भयो चारजनाले खाने अब एक घन्टा म खान पाएन नोरा दिदीलाई खाना अब हामीले एक एकवटा खान्छ नोरा दिदी लाउनु पाइहाल साइसा दिदी सबमा हालिदिनु त दिदी त बल्ल परि नोरा दिदी ओली पिहाल्छ हेर्छ आन्टी हेर्छ गाइस आन्टी त्यो आन्टीले हामीलाई कति पिरो खाएको यो दिएर आइज त म जुन ल ल मलाई लिएर आइज त
नगर हामी केही गर्दैनौँ अनि हामी तिनवटा स्ल्याम खेल्दै बसौँ हाम्रो त आधी आधी दिदीलाई दिएको दिनु छ दिदीलाई पिरै ओके मेरो लागि पाक्छ मेरो ठुलो भाइले गर्दा हो किनेको किन नरा दिदी सब निकालिदिनु भयो म त यसरी खेल्छु सबै निकालेर खेलियो कति मजा आउँछ होइन र दिदी बर्थडे भयो थ्याङ्क यू है गाइस मैले यसलाई बर्थडेमा स्ल्याम दिएको ए यसलाई पनि दिएको देखाउँ मलाई यसले कलेज दिन्थ्यो त घरमा चाहिँ बर्थडे नमनाउने रे अनि हामीलाई भन्ने धेरै अहिले मैले अहिले एकछिनमा केक होइन मिठाई पारियो गाइसहरू ए हो र मैले थाहा नै थिएन अब हामी के खेल्यो बा त्यही भनेर स्ल्याम बस्ने म बर्थडेमा बर्थडे हाम्रो के भन्नुभयो ललिपप खाएर बसेछौ गएर मलाई त ललिपप देख्छ मेरो गाइस गाइस हम खेलो यो पनि खेलौँ चोरो अनि फर्स्ट गर्ल कि चोरो लौ फर्स्ट भयो के लौ मैले नर दिदीलाई र साइसा दिदीलाई मैले पुन्टुलाई दिनु भने अनि झुक्केर मैले पुन्टुलाई दिनु भने बाना बनाएर हजुरलाई दिएँ साथीहरूलाई दिनुपर्छ कति भाइलाई के गर्छ त भाइले बिगारिहाल्छ एकैछिनमा दाइ छ क्या दाइले मलाई नकिन्दिने रे अनि ओके गाइसहरू कस्तो के है यस्तो गर्छ क्या मेरो दाइले आजको लागि यति नै थ्याङ्क यू फर वाचिङ बाई